अहिले 82 वर्ष पुग्नुभयो जिन्नेटे आर्मस्ट्रङ, जो क्यानाडाको लेखिका हुनुहुन्छ। उहाँले लामो समयसम्म आफ्नो जीवनको एकदमै लामो समय चाहिँ आदिवासीहरूको अथवा नेटिभ पिपुलहरूमाथि अध्ययन गर्नुभयो र थुप्रै क्रिएटिभ कृतिहरू, थुप्रै उपन्यासहरू, दर्जनौँ कृतिहरू उहाँले लेख्नु पनि भयो। र उहाँले साहित्यमा चाहिँ घनीभूत रूपमा आदिवासीवाद भन्ने नै एउटा मुभमेन्टको रूपमा अगाडि लिएर आउनुभयो। त्यही मुभमेन्टले चाहिँ संसारमा आदिवासीहरूलाई कसरी आफ्नो परम्पराहरूलाई चाहिँ अहिलेको लेखनमा प्रयोग गरेर लाने भन्ने ज्ञान दिएर आउनुभयो। हामी उहाँबाट दीक्षित नभए पनि अहिलेको यो प्रविधिको जमानामा हामी जोडिएर उहाँलाई अहिले पनि अध्ययन गर्न पाउँछौँ। स्टिल उहाँ लेखिरहनु भएको छ र हामी पनि लेखिरहेका छौँ। र यो अब आदिवासी एउटा मुभमेन्टलाई लेखनका माध्यमबाट, कलाका माध्यमबाट कसरी प्रस्तुत गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँहरूबाट पनि हामीले लिन सक्छौँ। तर अब हामीले यहाँनिर बोल्नुपर्ने मैले चाहिँ कुरा, मैले धेरै लामो बोल्दैन किनभने मेरो यो टिचिङ प्र्याक्टिस छैन मेरो। म आफूलाई लागेको कुरा ड्याङडुङ ड्याङडुङ भन्यो। प्रकाशजीहरू त अब क्लास लिने नै व्यक्ति भएको, उहाँहरूको ठ्याक्कै भएको हुनाले उहाँको टाइम हुन्छ। मैले त आफ्नो लागेको कुरा भन्यो। हामीले अब विश्व प्र्याक्टिसलाई हेर्दाखेरि, हिजोका मुभमेन्टहरूलाई हेर्दाखेरि, चाहे ब्ल्याक प्यान्थरको मुभमेन्ट होस्, चाहे अफ्रो अमेरिकन तपाईँको राइटरहरूले गरिरहेको मुभमेन्टको कुरा होस्, हिजोदेखि गरेर ल्याएको र आज गरिरहेको मुभमेन्टहरूलाई हेर्ने हो भने पनि मैले अस्ति भर्खरै पनि एउटा कार्यक्रममा बोलेको थिएँ। लाखौँको सङ्ख्यामा अफ्रिकनहरूले नारा नलगाएको भए, नारा जस्ता कविता नलेखेको भए, नारा जस्ता कथा उपन्यासहरू नलेखेको भए गोराहरूको रौँ पनि हल्लिनेवाला थियो। त्यस्तै सिधा अब नेपालको सम्बन्धमा पनि आउने हो भने हामीले पनि लाखौँको सङ्ख्यामा हामीले नाराका कविता, हाम्रा मागका कविता, हाम्रा आन्दोलनका कुरा हामीले लेख्न सकेनौँ भने यो मुलुकका शासक भनिएका अभिजात केही जातिहरूको रौँ पनि हल्लिनेवाला छ। उनीहरूले जसरी पनि आफ्नो एस्थेटिक पराएर, जसरी पनि उस्तो एस्थेटिकको हामीलाई सेट गराएर हामी सेटेड माइन्डको शिकार हुनेवाला छौँ। अहिले पनि हाम्रो विश्वविद्यालयहरूमा जानुभयो भने हाम्रो विश्वविद्यालयले पढाउने साहित्य के त हामी यहाँ यति छौँ। हामीले सधैँ श्रद्धा गर्ने भूपाल राई दाजुका कविता त्यो विश्वविद्यालयले कहाँ पढाउँछ? भूपाल राई दाजुले लेखेका गीतहरू यो विश्वविद्यालयले कहाँ पढाउँछ? सङ्गीत, ललित कलाका, सङ्गीतका, नाट्य सङ्गीतका तपाईँको विभिन्न विद्यालयहरू छन्, त्यहाँ हाम्रा कुराहरू कहाँ पढाइन्छन् त? पढाइँदैनन्। हामीलाई त सिधै धेरै मान्छे, फेरि मैले यहाँबाट भन्नुपर्छ, इमान्दारितापूर्वक भन्नुपर्छ, धेरै हाम्रो समुदायका मानिसहरू गीत सङ्गीतमा हुनुहुन्छ। तर हाम्रो गीत सङ्गीतमा भएका मानिसहरू कोबाट दीक्षित हुनुहुन्छ? नेपालमा भनिदिएको छ रविन्द्र सङ्गीतलाई सुगम सङ्गीत भनिदिएको छ। रविन्द्र सङ्गीतको सारेगमा पदनी छ, सिक्दा सिक्दै 12-15 वर्ष हाम्रा मान्छेहरूले समय नष्ट गरेको छ। तर हाम्रो मान्छेलाई थाहा छैन कि हामी भित्रै ओरल, हिजो हाम्रा पुर्खाहरूले हामी त हाम्रो आमाका काखमा लोरी सुन्दै हुर्किएकाहरू, हाम्रो सङ्गीत सुन्दै हुर्किएकाहरू, हामी त हाम्रो साकेलाको बिचमा जन्मैदेखि नाच्दै हुर्किएकोहरू। तर हाम्रो सङ्गीत कहाँ छ त? कहाँ पढाइन्छ त? हाम्रो सङ्गीतको व्याकरण कहाँ बनाइएको छ त? बनाइएन नि, किनभने सत्ताले हामीलाई बनाउन दिएन। मैले यो भन्दै गरेको के हो त भन्दाखेरि भनेको हाम्रो त्यत्रो समुदायको त्यत्रो सङ्ख्या यो क्षेत्रमा लाग्यो, विश्वगीतको क्षेत्रमा लाग्यो, तर आफ्नो व्याकरण खोजेर लागिरहेको छैन, आफ्नो व्याकरण निर्माण गरिरहेको छैन। अरूले भनिदिएको व्याकरणको डिकोमनी झुन्डिएर आफूलाई प्रस्तुत गरिरहेको छ। अहिले पनि गला खारिरहेको छ, अहिले पनि सारेगम पदनी छ सिकिरहेको छ। कहाँ सम, कहाँ अफ, कहाँ नोट पुगेन, कहाँ बार, यति अल्मलिरहेको छ अहिले पनि। हिजो हाम्रा पुर्खाहरूले बतासको आवाज सुनेर आफूलाई त्यसैसँग समाहित भएर गाएका हुन्। खोलाको आवाज सुनेर हाम्रा पुर्खाहरूले हामीलाई गाएर सुनाएर ल्याएका हुन्। हाम्रो लिटरेचरको परम्पराको कुरा गर्नुहुन्छ भने हामीलाई त्यसरी नै आमाका काखहरूबाट हामीले लोरी सुन्दै सुन्दै त्यहाँ सङ्गीत मात्रै सुनेनौँ,
हामीले त्यहाँ मिठो शब्दहरू पनि सुन्यौँ, भावहरू पनि सुन्यौँ। त्यो भावहरूबाट हामी साहित्यिक भएर पनि आयौँ। हाम्रो मुन्दुमी परम्परा छ, संस्कार छ, जहाँ हामी रिदमिक ढङ्गले अत्यन्त लयात्मक ढङ्गले बोल्छौँ, जहाँ प्रस्तुत गर्छौँ। हामी त्यही कुरा सिकेर आएका हौँ। तर हामीले त्यो रिदमहरूलाई पक्रेनौँ, हामीले त्यो रिदमहरूलाई पक्रेर लेखेनौँ। बरु हामी मोतीराम भट्टले भित्राइदिएको गजललाई हामी पक्रेर अहिले पनि लेखिरहेका छौँ, खेपिरहेको छौँ, मेहनत गरिरहेका छौँ, नष्ट गरिरहेका छौँ हामीले हाम्रो समय अहिले पनि भन्ने हो भने। किनभने हामीले हाम्रा आमाहरूले, हाम्रा बोजूहरूले, बाजेहरूले गाएको लोकगीत, हाम्रो सोसाइटीबाट गाएका कुराहरूलाई हामीले ल्याउन सकेका छैनौँ, त्यसलाई हामीले व्याकरण बनाउन सकेका छैनौँ। हाम्रा साकेलाका गीतहरूका लय छन्, त्यसको एउटा रिदम छ, त्यसको छन्द छ, त्यो छन्दलाई हामीले लेख्ने प्रयत्नै गरेका छैनौँ। कारण मैले भन्न खोजिरहेको के हो त भन्दाखेरि भनेको हामीसँग असङ्ख्य कुराहरू छन्, हाम्रो छुट्टै मिथहरू छ। हाम्रा मिथहरूलाई हामीले अहिलेको समयसँग कसरी वैज्ञानिक ढङ्गले हामी दाँजेर बहस गरेर अगाडि जान सक्छौँ अथवा त्यसलाई कसरी लेख्न सक्छौँ। हाम्रो मुन्दुमी परम्परा छ, मुन्दुमसित हाम्रो दर्शनशास्त्र छ, हामीसँग त्यो हाम्रो जीवन पद्धति छ, छुट्टै एउटा जीवन पद्धति छ। त्यो जीवन पद्धतिलाई हामी हाम्रा क्यारेक्टरहरूमा लेख्छौँ कि लेख्दैनौँ, हाम्रा कन्टेन्टहरूमा लेख्छौँ कि लेख्दैनौँ, महत्त्वपूर्ण कुरा चाहिँ त्यो भन्ने। र संसारमा अरूले आफ्नो कुरा गरेर आएको, प्र्याक्टिस गरेर आएको चाहिँ हामीलाई साह्रै सुन्दर लाग्छ, तर हामीले हाम्रो प्र्याक्टिस गर्नेतिर चाहिँ कहिले पनि हामीले प्रयास गरेका छैनौँ। तर सबभन्दा खुसीको कुरा चाहिँ के हो भने यसपालि किराँत राई लेखक सङ्घले साकेला कविता प्रतियोगिता गरेर उसले साकेला माथि कविता लेखौँ भनेर एउटा आह्वान पनि गर्यो। यो सुन्दर कुरा थियो। म एउटा संस्थापक अध्यक्ष भएको हुनाले अहिलेको वर्तमान अध्यक्ष फुक्सन खम्बुका टोली मसँग आउनुभयो। यसो गर्ने हाम्रो मन सायछ, मलाई त सुन्दर कुरा लाग्यो। तर धेरै हाम्रा कवि लेखकहरूले के बुझ्नु भएछ त भन्दाखेरि भनेको साकेला बारे चाहिँ पुरै जान्नुपर्छ र साकेलाको बयान गरेर कविता लेख्नुपर्छ भन्ने बुझ्नु भएछ। त्यसो भनिएको थिएन। साकेलालाई त तपाईँ एउटा मात्रै बनाउनुहोस्, तपाईँले लेख्ने त कविता नै हो, तर तपाईँले के भनेर ल्याउनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा थियो, खोजीको कुरा थियो। धेरैले त्यतितिर समय व्यतीत गर्नुभयो र समय घर्किसकेपछि धेरैले कविता पठाउने जमर्को पनि गर्नुभएको थियो होइन, मेरो सूचनामा अनुसार। तर त्यो समय घर्किसकेको थियो। अब हामीले गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि भनेको हामीसँग हिजोदेखि मौखिक परम्परा छ, ओरल ट्रेडिसन छ, त्यसलाई हामीले अबको समय चाहिँ हामीले लिखितम गर्ने। हिजोका हाम्रा पुर्खाहरूले जसरी हामीलाई कथाहरू भन्नुहुन्थ्यो, मिठो बनाएर सुन्न अल्छी मान्छेलाई नलागोस् भनेर मिठो गरी भन्नुहुन्थ्यो, विभिन्न विशेषणहरू खुदाहरू जोड्दै लयात्मक ढङ्गले भन्नुहुन्थ्यो। त्यसलाई, त्यो ट्रेन्डलाई अब हामीले लेख्यौँ भने त्यो हाम्रो एउटा मौलिक शैली पनि बन्छ र त्यसलाई हामीले लिखित रूपमा विकास गर्नु छ। यो महत्त्वपूर्ण कुरा भइहाल्यो। त्यस पछाडि हाम्रा लोक लयहरू छन्, लोक साहित्यहरू छन्, त्यसलाई हामीले घनीभूत रूपमा प्रयोग गरेर अगाडि ल्याउने हो। त्यसलाई हामीले लेख्यौँ भने त्यो हाम्रो लय चाहिँ हामीले विश्वलाई दिँदा पनि हामीले नयाँ दिन सक्ने हाम्रा लयहरू हुन्छन् जो हामीले ल्याउन सकेका छैनौँ। तेस्रो कुरा, हामीसँग मिथहरू छन्, हाम्रा मिथक कथाहरू छन्। ती कथाहरूमा हाम्रा मिथक पात्रहरू छन्, जुन पात्रहरू कुन समयमा कसरी उभ्याइयो होला, तिनलाई कसरी वर्णन गरियो होला भनेर सबभन्दा पहिले बुझ्नुपर्नेछ। आजै मात्रै पनि मैले साकेलाको सौन्दर्य, साहित्यमा साकेलाको सौन्दर्य भन्ने विषयमा एउटा आर्टिकल, छोटो आर्टिकल नयाँ पत्रिकामा लेखिदिएको थियो। त्यो राजेश पायल राई, अब हाम्रो गायक राजेश पायल राईले सेयर गर्नुभएपछि त्यहाँ मुनि केही मान्छेहरूले कमेन्ट गरेको हेर्दै थिएँ म। उहाँहरूले त्यहाँ मेरो आर्टिकलको सार के छ त भन्दाखेरि भनेको हाम्रो किराँती समुदायले ईश्वरवादमा कहिले पनि विश्वास गरेन। हामी त पुर्खाहरूलाई सम्मान गरेर प्रकृतिलाई पूजा गर्ने जाति हो, समुदाय हो। तर अरूको देखासेखीमा तेरा मात्रै ईश्वर छन्, हाम्रा पनि ईश्वर छन्, तेरा मात्रै भगवान् छन्, हाम्रा पनि भगवान् छन् भनेर हामीले हाम्रा पुर्खाहरू हेच्चाको पा भन्नुहोस्, तायामा खियामा भन्नुहोस् या सुम्नीमा पारुङ भन्नुहोस्, हाम्रा श्रद्धेय पुर्खाहरू हुन्। उनीहरूलाई हामीले भगवान्को रूपमा, अरूलाई देखाउनको लागि
भनेको। हाम्रा लागि हाम्रा पनि जो सुम्निमा र पारुङ भगवान हुन् भनेर भन्यो, होइन। उहाँहरू हाम्रो पुर्खाहरू हो, जसले हामीलाई के भन्नुहुन्छ यो जीवन र जगतलाई चलाउनको लागि के गर्नुपर्छ भन्ने केही उपदेशहरू आशिषहरू हामीलाई दिएर जानुभएको, त्यही कुराहरूलाई हामीले ग्रहण गर्ने हो। तर त्यहाँ कमेन्ट के लेखिरहनु भएको थियो भने संसारै यो ईश्वरको रचना हो, तिमीले भनेर हुन्छ भन्ने पाराले मलाई त्यहाँ कमेन्ट देख्दै थिएँ। भनेपछि त्यो पनि हाम्रै मान्छेहरूले गरिरहनु भएको थियो। त्यो पनि भनेको के हो त भनेको हामी कति हाम्रो भौतिकवाद छ अथवा हामीलाई प्रकृतिमा जे कुराहरूले हामीलाई बाँच्न सिकायो, घामले हामीलाई सिकायो, पानीले सिकायो हामीलाई, पहाडले, खोलाले, जङ्गलले, रुखले, मूलले यसरी सिकाएकै कारण, जोसँग हामी अन्तर सम्बन्धित भएकै कारण तिनीहरूलाई हामी सधैँ पूजा गर्छौँ। तिनै प्रकृतिको हामी पूजकहरू। हामी धार्मिक समूह अथवा धार्मिक जत्था हुँदै होइन, कसैले धार्मिक दलाली गर्नको लागि बीचमा घुसाएका कुराहरू छन्, अवश्य छन्। त्यो समय क्रममा घुसेको छ। के छ भने पञ्चायत कालमा कोही पनि साथीभाइहरूले पञ्चायत कालमा मुन्दुम कलेक्सन गर्नुभएको हेर्नुभयो भने त्यो पञ्चायत कालको मुन्दुममा पञ्च नै भनेको छ। मुन्दुम भन्दै हाम्रो नाक्समहरूले पनि त्यति बेला के पञ्चायत कालमा पञ्च नै भन्नुपर्ने थियो र पञ्च नै भनेको छ, होइन। त्यो चाहिँ के भने व्यवस्थाले सिकाएर हाम्रो नाक्समहरूलाई पनि प्रभावित गरेको छ। मैले यहाँनिर इन्डिकेट गर्दैछु। अहिले अब भोगिराज चामलिङ गाउँ गएर मुन्दुम बटुलिरहनु भएको छ, त्यो कसैले पनि पञ्च भन्नेवाला छैन, किनभने अहिले पञ्च नै छैन कि। त्यसकारण यो भन्नु खोजेको के हो त भनेको हामीलाई व्यवस्थाले पनि प्रभावित गरेर कतिपय शब्दहरू हाम्रो त्यसरी प्रयोग भएका छन्। हामीले छिचोल्नुपर्ने कुराहरू, हाम्रो अहिलेको राइटिङबाट छिचोल्नुपर्ने कुराहरू यिनै हुन् हामीले अगाडि लानुपर्ने कुरा। अर्को कुरा हाम्रो संस्कार संस्कृति। अब संस्कार संस्कृतिको सवालमा चाहिँ मैले पहिलेदेखि नै भन्ने गरिरहेको छु। ब्रुस रबिन र जेराल्ड ग्राफले कल्चरल क्रिटिक्स भनेर 1960 उहाँहरूले दुईजनाले एउटा राम्रो निबन्ध लेख्नु भएको छ। कल्चरल क्रिटिक्सको अर्थ चाहिँ के हो त भनेको उहाँहरूको उद्देश्य चाहिँ के हो भने सांस्कृतिक विशिष्टतावादी भ्रम चाहिँ त्याग्नुपर्छ। सांस्कृतिक आलोचना गर्ने हो। तपाईलाई तपाईकै कल्चरले, तपाईकै संस्कारले यदि उल्झनमा पारेको छ र अगाडि जान दिँदैन भने त्यो कल्चर मेरो हो भनेर भनिराख्नु जरुरी छैन। तर तपाईलाई गतिशील बनाउने, तपाईलाई परिवर्तनको लागि अगाडि जान खाले प्रेरित गरिरहने संस्कार छ भने त्यो संस्कारलाई तपाईले राम्रो गुडलाई गुड भनेर जाने हो, त्यसैलाई तपाईले अगाडि लाने हो भन्ने कुरा उहाँहरूले अगाडि नै गरिसक्नु भएको छ। तर हामी चाहिँ के छौँ अहिले पनि के भन्दैछौँ त भनेको हाम्रा जाति चाहिँ सबै राम्रो अनि अरूका जाति चाहिँ हामीलाई वास्ता पनि छैन। अरूका पनि सुन्दर चिज छ भने तपाईँको जीवन पद्धतिमा अरूका पनि राम्रो कल्चरले तपाईँलाई साथ दिन्छ, अगाडि जान बल दिन्छ भने त्यसलाई नकार्नै पर्छ भन्ने मलाई लाग्छ। तर के हो त भनेको हामी त्यो सांस्कृतिक चेतना अथवा त्यो सांस्कृतिक सचेतता बिना चाहिँ हामी फेरि अगाडि जान सक्दैनौँ। अहिले पछिल्लो समय हिजो अस्ति भर्खरै मात्रै पनि अहिले विशेष गरेर अब हाम्रो यता राईहरूको सगन बस्तीतिर अलिक पछि गएको छैन, तर लिम्बुतिर चाहिँ सरदर सबै उनीहरूको सांस्कृतिक हिजोको नामहरूलाई संस्कृतकरण गर्ने अथवा खस्कृत गर्ने लामो एउटा तपाईँको श्रृङ्खलादेखि अहिले पछिल्लो समय निकै आक्रामक ढङ्गले त्यहाँ भइरहेको छ। विशेष पत्रकार साथीहरू नै लागेर त्यसरी न्युज लेखिरहनु भएको छ। तर हाम्रोतिर पनि प्रवेश गर्ने सन्दर्भहरू भइरहेको छ, होइन। त्यसलाई अब हामी कसरी बचाउन सक्छौँ? हाम्रो खुवालुङ भनेर हामीलाई भन्न अहिले पनि आउँदैन, थोरैले मात्रै भन्छ, होइन। गीत रेकर्ड भएको कति वर्ष भयो पुग्छन्? खुवालुङ खुल्यो भने 2 वर्ष भयो। त्यो हामीले कति सुन्यौँ त त्यो गीतलाई? त्यो खुवालुङ भनेको के होला भन्दा हामीले विश्लेषण गऱ्यौँ कि गरेनौँ? त गरेकै छैनौँ नि त अहिलेसम्म हामी, होइन। हामी त्रिवेणी भनिदिन्छौँ सकिएको दुधकोशी। त्यो त्रिवेणी भनेको चाहिँ दुधकोशी अरुण र तम्बर मिसिने ठाउँ, त्यसलाई भन्दैछौँ त्रिवेणी भन्दैछौँ। हामी खस्कृत भएर हामीले गर्छौँ। तर हाम्रो त्यो त खुवालुङ अथवा 3वटा तपाईँको नदी मिसिँदाखेरिको त्रिवेणीको ठाउँमा हाम्रो 3 चुलासँग पनि त्यसको रिलेसन छ। त्यसले 3वटा चुलाको पनि तपाईँको प्रतीक, तपाईँको बिम्ब बोक्छ। ती कुराहरूमा हामीले गम्भीर रूपमा छलफल गरेका छौँ। यसको अर्थ के हो त भन्दैछु त मैले भनेको हामीलाई विशेष गरेर पञ्चायतकालमा सबभन्दा धेरै हाम्रा सांस्कृतिक सम्पदाहरूमाथि खस्कृत गर्ने काम पञ्चायतकालमा बढी भयो। म खुक्सनकै उदाहरण दिन्छु, होइन। मेरो आफ्नै पनि गाउँ दिल्पा हो। त्यो दिलुम्पाबाट
त्यसलाई छोटिदिए अपभ्रक्ष हुँदै दिल्पासम्म भएर पनि त्यो राईहरूकै थियो। बान्तवा राईहरूले नै दिल्पा भनिरहेको थियो। तर पञ्चायत कालमा के गरिदियो भन्दा दुईटा पञ्चायत बनाइदिएर एउटा अन्नपूर्ण एउटा नागी बनाइदियो। संस्कृत त्यसरी भएको थियो। मलाई अहिले जलेश्वरी र महेश्वरी हो क्या अरे खुक्सङहरूको ठाउँ, जसलाई रिक्दुङ भनिन्थ्यो। त्यो त्यहाँ त थुलुङ राईहरूको तपाईँको इतिहास सभ्यतासँग थियो नि त कम्तीमा। तर त्यसलाई के गर्यो पञ्चायत कालमै जलेश्वरी र महेश्वरी भनेर दुईटा पञ्चायत बनाएर हाम्रो सांस्कृतिक सम्पदामाथि त्यसरी भइरहेको छ। कम्तीमा हामीले अथवा दिलुङपादेखिको त्यो ट्रेडिसन हामीले खोजेर ल्यायौँ भने अथवा त्यहाँको मौलिकता खोजेर ल्यायौँ भने हाम्रो सभ्यता विकासक्रम हामीले त्यहाँ भेट्थ्यौँ। हामीले बाँचेको जीवन हामीले त्यहाँ भेट्थ्यौँ र हाम्रो पुर्खाहरूले हामीलाईसम्म कसरी बचाएर ल्याएछ भन्ने कुराहरू भेट्थ्यौँ। तर त्यो कुराहरू हामीले त्यहाँनिर अहिले गर्न सकेका छैनौँ। र पछिल्लो समय यो सांस्कृतिक तपाईँको माथि निकै राम्रो ढङ्गले त्यो प्रहारहरू भइरहेको छ। विशेष गरेर गाउँपालिका बनाउने सन्दर्भमा, नगरपालिका बनाउने सन्दर्भमा नामहरू खस्कृत अलिक बढी प्रभावशाली बनाउँदै लगेर हामीलाई त्यो ढङ्गले के गरिएको छ भन्दाखेरि भनेको हाम्रा कतिपय गाउँहरू त वडामा सीमित भइरहेका छन्, जो हाम्रो सभ्यतासँग जोडिने त फल्ना गाउँपालिकाको वडा मात्रै हो भन्नेमा हाम्रो पहिचान त त्यहाँनिर जस्तो बनाइराखिएको छ। यी कुराहरूमा हामीले नै हो विशेष गरेर हाम्रो राइटिङबाट हामीले भन्नुपर्ने कुराहरू भनेको। र अब त्यस पछाडि अब हामीले जोड दिनुपर्ने हाम्रो लाइफस्टाइल होइन, हाम्रो जीवन पद्धति, हाम्रो तरिका, हिजो कसरी बाँचेर आयौँ र अहिले हामी कसरी बाँचिरहेको छौँ र भोलि हामी कसरी बाँचेर जानेछौँ होइन। अहिलेको जेनेरेसनले सजिलो गरी भनिदिन्छ, कसलाई त खाडीको दौरा सुरुवाल सिएर लगाइहिँड्नु मन छ, सजिलो तपाईँको चाइनाले बनाइदिएको छ, सट्ट लाग्यो हिँड्यो कुद्यो हो। लाइफस्टाइल त त्यो हो, तर लाइफस्टाइल भनेको कपडामा होइन, कपडा मात्रै हुने कुरा हो। लाइफस्टाइल भनेको तपाईँको खानुमा मात्रै परिवर्तन हुनु होइन। हिजो तपाईँ पुर्याउनी खानुहुन्थ्यो होला, हिजो तपाईँ वाचिपा खानुहुन्थ्यो, अहिले तपाईँले बर्गर खाएर वाचिपाको स्वाद त मरिगए पनि तपाईँले मेट्न सक्नुहुन्न, किन वाचिपा नै हो त्यो। तर हाम्रो त्यो वाचिपा चाहिँ हाम्रो पुर्खाहरूले हिजोदेखि आफ्नो जीवन पद्धतिमा त्यो बाँचेर सिकेर हामीलाई सिकाउँदै ल्याएको पद्धति हो। तर अहिलेको पुस्ता एकछिन तपाईँको पायो भने मोबाइलमा त्यो बर्गर कसरी बनाउँछ होइन, बिरयानी कसरी बनाउँछ भनेर हेरिरहेको हुन्छ, वाचिपा कसरी बनाउनु पर्छ भन्नेतिर ध्यान दिइरहेको म देख्छु होइन। भने के भने हामीले अब हाम्रो राइटिङबाट पनि भन्न सक्नु पर्यो हामी कसरी वाचिपा बनाउँछौँ र किन बनाउँछौँ भन्ने पनि भन्न सक्नु पर्यो कि अहिले हामीले यी कुराहरू नै गरेर ल्यायौँ भने यी सबै कुराहरू अहिले मैले जति भनिसकेपछि यी कुराहरू गरिसकेपछि सिधा कुरा हाम्रो आइडेन्टिटी त्यहाँदेखि तयार हुन्छ। हामी हाम्रो छुट्टै पहिचानयुक्त हामी समुदायका अथवा हामी स्रष्टाहरू रहेछौँ अथवा म मानिस रहेछु, मेरो एउटा छुट्टै समुदाय रहेछ, मेरो भाषा रहेछ, मेरो छुट्टै भाषा रहेछ, मेरो छुट्टै संस्कृति रहेछ, मेरो छुट्टै पहिचान रहेछ भन्ने जब हाम्रो आइडेन्टिटी तपाईँको तयार हुन्छ तब पोलिटिक्स हुन्छ, तब मात्रै पोलिटिक्स हुन्छ। अनि चाहिँ के हुन्छ भन्दा त यो आइडेन्टिटी भएको मानिसहरूको समूह चाहिँ यो राज्यको कहाँनिर छ त यति बेला भनेर अनि खोजी हुन्छ। अनि खोजी भइसकेपछि अनि हामीले भेट्छौँ होइन। हामीले अहिले भेट्दाखेरि कहाँनिर रहेछ त भनेको हामी अहिले प्रदेश नम्बर 1 को मुख्यमन्त्रीसम्म छौँ। मुख्यमन्त्री पनि कस्तो छौँ त भन्दा अहिले सोही गरेर ओलीले गरिदियो भने तुरुन्तै उहाँले जे पनि गरिदिन सक्नुहुन्छ होइन। भनेको के हो त भनेको ओलीको आदेश पालक मुख्यमन्त्रीसम्म छौँ अहिले भनेको। हाम्रो आइडेन्टिटी अहिले त्यति मात्रै छ, हाम्रो पोलिटिकल आइडेन्टिटी कुरा भनेको। अब हामीले हाम्रो किनामाहरू निर्माण गर्दै बनाउँदै हाम्रो वाचिपाहरू बनाउँदै अनि एकीकृत आन्दोलन गरेर हामीले हाम्रो आइडेन्टिटी स्थापित गरिसकेपछि मात्रै त्यस पछाडि हामीले सोही ढोले सोही किराँत राज्य खोइ भनेको त 10-15 वर्ष भइसक्यो नि त। त्यस पछाडि हामीले किराँत राज्य चाहिँ अब किराँत राज्य खोइ भनिरहनै पर्दैन। यी सबै हामीले आइडेन्टिटीहरू पोलिटिकल रूपमा प्राप्त गरिसकेपछि स्वत रूपमा त्यो स्थापित हुन्छ। कसैले त्यति बेला कसैले आशीर्वाद न ओलीले आशीर्वाद दिनुपर्छ, न पुष्पकमल दाहालले दिनुपर्छ, न माधव नेपालले दिनुपर्छ, हामी स्वयंले निर्माण गर्न सक्छौँ। र एउटा कुरा मैले सबैलाई निवेदन के गर्नुपर्छ भनेको साहित्य हामी भावुक भएर गरिरहेका छैनौँ र गरिनु पनि हुन्न। साहित्यको एउटा उद्देश्य हुन्छ, तपाईँले गरिरहेको कुनै पनि कर्मको उद्देश्य हुन्छ। तपाईँले लेखेको कुनै पनि कविता जब तपाईँ प्रकाशन गर्नुहुन्छ त्यो अर्को व्यक्तिमा जान्छ र अर्को व्यक्तिले तपाईँलाई क्वेसन गर्छ। क्वेसन गरेपछि तपाईँले जवाफदेही भएर उत्तर दिनुपर्छ।
त्यसकारण भावुक भएर हामीले म त भावनाको लागि मेरो आत्मसन्तुष्टिको लागि लेख्छु भनेर यो जवाब दिएर धर पाइन्न। तपाईँले लेखेर जब छापेर प्रकाशन भइसक्छ तब बहस हुन्छ। बहस भइसकेपछि त्यसले खोज्छ नि त एउटा न एउटा धारा त खोज्छ, एउटा ठाउँ त खोज्छ। भनिसकेपछि तपाईँले लेख्नुभयो, तपाईँले आफ्नो भाव व्यक्त गर्नुभयो अथवा तपाईँको भएको तपाईँमा भएको पीडालाई व्यक्त गर्नुको कारण के त भन्दा तपाईँ कहीँ न कहीँ दमित हुनुहुन्छ, उत्पीडित हुनुहुन्छ भन्ने कुरा हो। तपाईँभित्र भएको उत्पीडनमा तपाईँ लेखेर व्यक्त गर्नुहुन्छ, त्यो लेखेर आएको कुरा चाहिँ पोलिटिक्स हो। त्यसकारण पोलिटिक्स नै हो हामीले गरिरहेको। कसैले पनि म विशुद्ध साहित्यमा मात्रै काम गरिरहेको छु, सांस्कृतिक काम मात्रै गरिरहेको छु भनेर भन्छ भने त्योभन्दा भ्रमपूर्ण कुरा केही पनि होइन। त्यसकारण हामीले हाम्रो पहिचानलाई स्थापित गर्नको लागि हाम्रा यिनै कुराहरू, यो राई समुदायको मात्रै कुरा होइन, संसारभरका आदिवासीहरूले गरिरहेको अहिलेसम्म धेरै साथीहरूले हाम्रो नेपालमै हुनुहुन्छ फेरि हाम्रो नेपालमा धेरै खाले मान्छे छौँ। अहिले यहाँ म आदिवासी भनिरहेको छु, सायद तलतिर कतिले मूलवासी भयो भनेर पनि लेखिरहनु भएको होला। यो मूलवासी भने पनि आदिवासी भने पनि अथवा भूमिपुत्र भने पनि हामीले खोजिरहेको चाहिँ के हो त भन्दाखेरि भनेको हाम्रो आइडेन्टिटी हो, हाम्रो परिचय हो, पहिचान हो खोजिरहेको। त्यो पहिचान चाहिँ कहाँबाट स्थापित हुन्छ र कसरी हुन्छ भन्ने कुरामा चाहिँ हामी सबभन्दा पहिले क्लियर भयौँ भने हामीले कसैको गुलामी गर्नु पर्दैन। हिजोदेखि इतिहास छ नि त, हिजोदेखि इतिहास छ। विशेष गरेर हाम्रो राईहरू त यो मुलुकमा राईहरूले पटक पटक विद्रोह गरेको छन् र पटक पटक राईहरूमाथि दमन भएको छ। सबैभन्दा धेरै राज्यबाट दमनमा पारिएको जाति हो र विद्रोही जाति पनि हो राई, होइन? त्यो विद्रोहलाई धान्न नसक्दाखेरि विद्रोह सँगसँगै गर्दाखेरि तपाईँको राईहरू पूर्व जब तमोर तरेर लागिसकेपछि उता लिम्बूहरूले देख्दाखेरि एकदमै के थियो त भन्दाखेरि भनेको राईहरू त्यति बेला कतिपय हताहत भएर भागेका थिए, कति घाइते भएर भागेको थिए। उनीहरू तपाईँको एकदमै हताशमा भागिरहेको रुखले उफ्रिँदै भिरभिरै उफ्रिँदै गइरहेको हुनाले लिम्बूहरूले आफ्नो भाषामा के पनि भन्छन् त राईहरूलाई सिंहसेवा भन्छ। सिंहसेवा भनेको चाहिँ के हो त बाँदर जस्तै उफ्रिन सक्ने, भिरभिरै उफ्रिन सक्ने, रुखले उफ्रिन सक्ने भनेर पनि उनीहरूले भन्छन्। भनेको त यसरी पहिचानहरू स्थापित भएको छ र त्यो सबैभन्दा धेरै बगावत इतिहासदेखि अहिलेसम्म बगावत गरिरहेको जाति हो राई जाति। त्यसकारण किराँत राई लेखक सङ्घको यो कार्यक्रम जुन भइरहेको छ यसले यो कुराहरू खोज्छ र भन्नुपर्छ, हामीले भनेर लानुपर्छ, यसलाई लिखित रूपमा दस्तावेजीकरण गरेर लानुपर्छ, जहाँ जहाँ बोल्नुपर्दा पनि बहस गर्नुपर्दा पनि गर्नुपर्छ। अहिले हामी कसैले तपाईँको टिका लगाइदिएर मुख्यमन्त्री हुने अथवा कसैले टिका लगाइदिएर एउटा मन्त्री हुने अथवा के हुनेमा होइन। महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रा हिजोदेखिका तपाईँको ट्रेडिसनहरू जो हामीलाई बाँच्ने एउटा प्रक्रिया र पद्धतिमा अहिलेसम्म हामीलाई ल्याइपुर्याएको छ त्यसलाई पनि जोगाउँदै आगामी दिनमा त हामीले जानुपर्ने छँदैछ। आदिवासी आन्दोलनलाई धेरैले के भन्छन् त भन्दाखेरि धेरैको बुझाइ त्यस्तो हुन्छ। आदिवासी आन्दोलनलाई तपाईँको ओडारतिर फर्किने आन्दोलन जस्तो रूपमा पनि व्याख्या गरिन्छ। हामी त स्विजरल्यान्डतिर होइनौँ, तिमीहरू कुनै घुँगिने टिपी बस भनेर केही बाहुन साथीहरूले लेख्नुहुन्छ कोही कोही बेला स्टाटसहरू। घुँगी खाने हाम्रो सभ्यता मात्रै होइन, संस्कृति मात्रै होइन, त्योसँगको हाम्रो हिजोको रिलेसन पनि हो, होइन? राउटेहरूले तपाईँको कुसुन्डाहरूले तपाईँको जङ्गलसँग सम्बन्ध राख्नुसँग, उनीहरू जङ्गली हुनु मात्रै होइन, त्यहाँका रुखपातसँग कुन रुखलाई कति बेला काट्दा हुन्छ, कुन रुखलाई दाउरा बनाउँदा हुन्छ, कुन रुखलाई दाउरा बनाएर आगो ताप्दा मात्रै आफूलाई न्यानो प्राप्त गर्छ भने त्यो ज्ञान पनि प्राप्त गरेको छन्। तर त्यो ज्ञानतिर कसैको पनि ध्यान छैन, त्यतातिर कसैले पनि ध्यान दिँदैन। खालि ऊ जङ्गलमै बस्न चाहन्छ, जङ्गलमै रमाउन चाहन्छ भनेर उनीहरूलाई होच्याउने काम गरिरहेको छ। अघि जनसङ्ख्याको राजनीतिमा प्रकाशजीले त्यति भनिदिनु भएको भए चाहिँ हुन्थ्यो अझ जस्तो लाग्छ। जनसङ्ख्या किन हामीले देखाउनु पर्ने छ भन्दाखेरि भने जनसङ्ख्याको शक्ति चाहिँ कहाँनिर हुन्छ भने जस्तो अस्ति चेपाङहरूको 8वटा घर भत्काइदियो राज्यले, हात्ती लगाइदियो, आगो लगाइदियो। हाम्रो घर भत्कियो भनेर चेपाङहरूले भन्यो, तर राज्यले भन्यो गोठ बनिदियो, होइन? जो मन्त्री सरकारकै मन्त्री शक्ति बस्नेतले गोठ हो त्यो घर होइन भन्थ्यो, उसको लागि गोठ बन्यो। तर चेपाङहरूको लागि त्यो घर त के दरबारै थियो उनीहरूको लागि। त्यताबाट हेरेन राज्यले। एउटा तपाईँको चेपाङ युवालाई घुगी टिप्दा टिप्दै आर्मीले तपाईँको पक्रेर लगेर मारिदियो, मारेमा पछि 10 लाख रुपियाँ दियो। तर चेपाङहरूले यो राजधानीमा जुलुस निकाल्न सकेन नि त, अथवा त्यहीँ पनि उनीहरूले ठुलो सङ्गठित रूपमा जुलुस निकाल्न सकेन नि त, भिड्न सकेन नि त। भनेको यो त भन्दाखेरि जनसङ्ख्या कम हुनुको कारणले गर्दाखेरि। जनसङ्ख्या ठुलो पोलिटिक्स हो, जनसङ्ख्यासँग चाहिँ शक्ति पनि हुन्छ। यो त शक्तिलाई चाहिँ हामीले एकीकृत गर्नुपर्ने छ। हाम्रो राईहरू त अब हामी
भाषाको हिसाबले धेरै पर त होइन, केही न केही खोलासँग सम्बन्धित भएपछि नजिकका सम्बन्धहरू पनि छन्। चामलिङ र बान्तवाबीच धेरै सम्बन्ध छ, बान्तवा र पुगमाबीच धेरै सम्बन्ध छ, नजिकका सम्बन्धहरू छन्। साम्पाङ र बान्तवाबीच धेरै सम्बन्धहरू छ। यी भाषाको नजिकपनाहरू छँदैछन्। तर भाषिक हाम्रो जुन फरक छ भन्दैमा नै हामीले चाहिँ के गर्न थाल्यौँ, होइन म छुट्टै बान्ता हो, म छुट्टै चामलिङ हो, म छुट्टै थुलुङ हो, छुट्टै नाछिरिङ हो भनेर पनि हामीले भन्न थाल्यौँ। त्यसले कसलाई अघि भने जस्तो यो उत्तर आधुनिकता पोस्ट मोडर्निजमले तपाईँको के हुन्छ भने बहुलता भन्ने एउटा कुरा भुल्छ र बहुलता सहअस्तित्वको कुराको सन्दर्भमा राम्रै व्याख्या गर्छ। फेरि के गरिदिन्छ त भन्दाखेरि भनेको होइन त चामलिङ छुट्टियोस् त बान्तावा छुट्टियोस्, बान्तामा पनि तेरो पाछा छुट्टै हो, त्यसमाथि पनि तेरो अर्कै हो भनेर सानो टुक्रामा टुक्राइदिएर शक्तिहीन बनाएर त्यो शक्तिहीनमाथि चाहिँ शासन गर्छ। सत्तालाई चाहिँ हामीले अहिले के गर्नुपर्ने छ त भन्दाखेरि भनेको हामीलाई जब शक्तिहीन बनाउनको लागि जे पोलिटिक्सहरू उसले गर्छ त्यसलाई बुझ्ने सबभन्दा ठुलो पहिलो दायित्व चाहिँ आदिवासी साहित्यकारहरूको, स्रष्टाहरूको, विद्वानहरूको काम हो। त्यसलाई चिनिसकेपछि हामीले होइन यसो हो भनेर हामी भन्न सकिहाल्छौँ। भनिसकेपछि हाम्रो पोलिटिक्स हुन्छ, त्यसले हामी त्यस पछाडि हामीले मुक्ति पाउने कुरा छँदैछ। यति भनेर मैले यहाँसँग बिदा मागेँ। धन्यवाद।